नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। दुई तिहाई बहुमत प्राप्त सरकार रहेको छ, संसद बलियो छ, सरकार बलियो छ र पाँच वर्षको लागि भनेर हामीसँग सरकार पनि छ, संसद पनि निर्वाचित भएर आएको छ। यो सरकार, संसद, जनप्रतिनिधि र तिनै तहका सरकारसँग आम मानिसहरूको ठुलो अपेक्षा रहेको छ। सरकारले दिएको आश्वासनलाई एकछिन छाड्ने हो भनेदेखि पनि आम मानिसहरूले सरकारसँग ठुलै अपेक्षा गरेको देखिन्छ। सरकार आफू निर्वाचित भएर आए लगत्तै अब समृद्धि एक मात्रै लक्ष्य हो भनेर उसले आफ्नो भाषणमा, अभिव्यक्तिमा, लेख्ने कुरामा पनि यो कुरालाई प्राथमिकताका साथ उठाएको थियो। तर सरकार सञ्चालन भएको यति समयमा, अलि करिब आठ महिनाको बिचमा, सरकारले त्यस्तो काम गर्न सक्यो, खास गरी प्रणाली सिस्टमलाई बलियो बनाउनको लागि? आज हामी निकै महत्त्वको साथ संसदले दिएका निर्देशनहरू, सुझावहरू र संसदलाई नै प्राथमिकता दिने कुरामा सरकार कति कटिबद्ध भएको छ र सरकार स्वयंले नै कति त्यस्ता राम्रा कामहरू गरेका छन् जसको अनुकरण गर्नको लागि, जसको अनुसरण गर्नको लागि योग्य छन्, आज हामी त्यसमा बढी चर्चा गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा एकजना त्यस्तो वरिष्ठ व्यक्तित्व हुनुहुन्छ जो राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्छ, एउटा समिति को सभापति पनि हुनुहुन्छ र वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। रामनारायण भिडारी, स्वागत छ तपाईँलाई। धन्यवाद। हेर्दै थिएँ अघि तपाईँको समितिको सभापतिको नाम, अधिकार प्रत्यायोजन तथा सरकारी आश्वासन, सरकारी आश्वासन समिति। त्यसमा तपाईँको समितिको त्यो नामबाटै प्रवेश गर्न मन लागेको छ मलाई, अधिकार प्रत्यायोजन तथा सरकारी आश्वासन। अब तपाईँले चाहिँ त्यो कुन कुन कुरालाई चाहिँ आफ्नो कार्यक्षेत्रभित्र पार्नु भएको छ? धेरै राम्रो मौका दिनुभयो। यो समिति चाहिँ पुरानै समिति हो, राष्ट्रिय सभा पहिला थियो नि 48 त्यो बेला नि यो समिति थियो। त्यसपछि बिचमा यो समिति काम भएन, प्रतिनिधि सभामा पनि यो काम थियो तर प्रतिनिधि सभाले राम्रोसँग काम गरेन। संविधान बनाउने बेला म नै विधायक समितिमा थिएँ, हामीले नै प्रत्यायोजित व्यवस्थापन भनेको डेलिगेटेड लेजिस्लेसन चाहिँको सन्दर्भमा काम गर्नुपर्ने कमिटी, तर त्यो बेला नि हामीले राम्रो काम गर्न सकेनौँ किनभने हामीलाई समय भएन त्यो टाइममा। त यो महत्त्वपूर्ण समिति हो, यो बेलायतमा पनि छ, भारतमा पनि छ, हामी कहाँ पनि छ। यो समितिले मुख्यतः तिनवटा काम गर्छ। एक नम्बरको महत्त्वपूर्ण प्रमुख काम भनेको यो जति कानुन छ नि, ऐन, त्यो ऐन व्यवस्थापिकाले बनाउने होला, संसदले बनाउने हो। सही, नेपालमा ऐन बनाउने अर्को कुनै निकाय छैन, त्यो व्यवस्थापिका संसद। अब यो ऐन बनाउँदाखेरि हामीले चाहिँ नि संसदले के गर्छ भने सबै चिज त्यो ऐनमा लेख्न सम्भव नहुने, नभ्याउने, ठुलो हुने, भद्दा हुने भएको हुनाले केही अधिकार चाहिँ नेपाल सरकारलाई दिन्छ, केही अधिकार संवैधानिक आयोगहरूलाई दिन्छ, केही अधिकार सर्वोच्च अदालतको चाहिँ फुल कोर्टलाई दिन्छ, केही अधिकार अटोनोमस बडीहरू, कानुन बनाउने गठन भएका कानुनी व्यक्तिहरूलाई दिन्छ। त्यसलाई दिएको अधिकार सदुपयोग भयो कि दुरुपयोग भयो? अधिकार त दियो हैन, अधिकारको दुरुपयोग पो भएको छ कि दुरुपयोग नि हुन सक्छ? हामी कहाँ चाहिँ त्यो दुरुपयोगको मात्रा बढी हुन्छ कि सदुपयोगको मात्रा हुन्छ? अधिकांश दुरुपयोग भएको छ भन्ने मान्छेहरूको भनाइ छ। यो भनाइलाई अब हामी जाँच गर्दै, तपाईँहरूले अध्ययन गर्नुहुन्छ अहिले, म हाम्रो कमिटीले यही काममा व्यस्त छ, यहाँ आउँदा नि त्यही काम गरिरहेको हो। अनि तपाईँको कमिटीले त्यो एउटा अध्ययन गर्छ, सँगै अर्को पनि अध्ययन गर्छ कि कतिपय ऐन यस्ता पनि हुन्छन् नि जो चाहिँ ए यो त नभए नि हुन्थ्यो अथवा ए यो त झन् आवश्यक थियो भन्ने कुरा पनि अध्ययन गर्छ। जस्तो ऐन बनाइसकेपछि ऐनलाई कार्यान्वयन गर्न नियम चाहियो, नियमावली चाहियो, विनियम चाहियो, निर्देशिका चाहियो, कार्यविधि चाहियो, आदेशहरू चाहियो, परिपत्रहरू चाहियो। यो काम ठिकसँग गरेको छ कि छैन सम्बन्धित निकायले, सम्बन्धित अथोरिटीले ठिकसँग यो काम गरेको गरेन, त्यसलाई चाहिँ नि कामै नगरेर, नियमै नबनाएर कयौँ ऐनहरू निष्क्रिय छन् नियमावली नबनाइदिएका कारणले। जस्तो मानौँ कुनै ऐनमा
यो ऐनको कार्यान्वयन नियमावली चाहिँ नि बनाएर गरिनेछ भनेर लेखेको हुन्छ अनि नियम चाहिँ बन्दैन नियम चाहिँ बन्दैन बन्दैन अनि त्यो ऐन निष्क्रिय हो एउटा एउटा पॉइंट चाहिँ तपाईहरुले अध्ययनको एउटा पॉइंट तपाईहरुको यो छ हो अर्को अर्को चाहिँ ऐनको उद्देश्य बमोजिम नियम बनाइसकेपछि त्यो ऐनको उद्देश्य बमोजिम छ कि छैन ऐनलाई बाइपास पो गरेछ कि ओभररुल पो गरेछ कि ऐनलाई मिचेको पछि छ कि जस्तो उदाहरणको निम्ति ऐनले जरिवाना तोकिन सक्छ नेपाली नागरिकलाई जरिवाना तोक्ने दण्ड सजाय तोक्ने कुरा व्यवस्थापिकाले मात्रै गर्न सक्छ यो डेलिगेटेड हुँदैन यो प्रत्यायोजित हुँदैन यहाँ प्रत्यायोजन हुँदैन यहाँ चाहिँ तर कयौं निकायहरु र नेपाल सरकारका कयौं चाहिँ नि संस्थाहरुले जरिवाना दण्ड सजाय पनि तोकेको छ आफू खुसी त्यो त संसदलाई सिधै बाइपास गर्यो बाइपास हो संसद त्योले बनाएको ऐन भन्दा विपरीत भयो ओभररुल भयो त्यो थाहा नपाएर कि हेपेर हेपेर थाहा नपाएर भन्ने कम हुन्छ त्यो हेप्ने चाहिँ को रहेछ अब हेप्ने चाहिँ सरकारमा बसेका पदाधिकारीहरू सरकारमा बसेका पदाधिकारीहरू जसले धेरै लामो समय आफूलाई बडो विद्वान ठान्दछ तर आफ्नो जुरिस्डिक्सन के हो आफ्नो क्षेत्राधिकार के हो भन्ने कुरो बिर्सिएर या हेपेर ऐनले नदिएको अधिकार प्रयोग गरेर व्यवस्थापिका संसदले दिएको अधिकार प्रयोग नगरेर त्यो प्रयोगलाई दुरुपयोग गरेर काम गरेको हुन्छ जस्तो उदाहरणको निम्ति तपाईँले लिगल बडी कानुनी व्यक्ति भन्छ नि लिगल पर्सन त्यो भनेको उदाहरणको निम्ति समाज कल्याण परिषद ऐन भन्ने छ त्यो समाज कल्याण परिषद ऐन 2049 अन्तर्गत समाज कल्याण परिषद हुन्छ त्यो ऐन कार्यान्वयन गर्नको निम्ति त्यो समाज कल्याण परिषद आफै नै नियमावली बनाउन सक्छ भनेर पावर डेलिगेट गरेका छ लेजिस्लेसन चाहिँ डेलिगेट गरेका छ हो त्यो चाहिँ नि पावर प्रयोग गर्दाखेरि उसले मन लागि नियमावली बनाएर हेर्नुहोस् त कत्रो ठुलो भ्रष्टाचार भएर अस्ति भर्खर सुभाष निरौला अदालतबाट चाहिँ भ्रष्टाचारी ठहर हुनुभएको छ त्यो के त भन्दा उहाँले नियमावली मन लागि बनाउनुहुन्छ अधिकार भयो नियमावली बनायो भन्ने अधिकार दियो तर शर्त छ त्यहाँ यो ऐनको उद्देश्य कार्यान्वयन गर्नको निम्ति भन्छ अर्थ गर्नलाई होइन नि यो दोस्रो मुद्दा हो तेस्रो चाहिँ नि के हो भने नियमावली त त्यसरी बनाउने भयो जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बनाउँछ नियमावली उसले नि बनाउँछ उसले नि बनाउँछ हो अब उसले बनाएको नियमावली क्याबिनेटमा जाँदैन त्यो उसैबाट फाइनल हुन्छ उसैले बनाउँछ उसैबाट फाइनल हुन्छ जस्तो मेडिकल काउन्सिल एक्ट छ एउटा मेडिकल काउन्सिल एक्टले पनि नियमावली बनाउने अधिकार दिएको छ डाक्टरहरूको सन्दर्भमा आचार संहिता मापदण्ड बनाउने डाक्टरहरूको सन्दर्भमा चाहिँ नि कोड अफ कन्डक्ट बनाउने आचार संहिता बनाउने र डाक्टरहरूको सन्दर्भमा चाहिँ नि रेगुलेटरी बडी भयो नि त्यो मेडिकल काउन्सिल हो त्यो रेगुलेसन गर्नको निम्ति नियमन गर्नको निम्ति के कार्यविधि हो त त्यो बनाउने त्यो बनाउँदाखेरि उसले चाहिँ नि ऐनको उद्देश्यलाई मिचेर बनायो भने हामीले त्यहाँ हस्तक्षेप गर्ने हो जस्तो बार काउन्सिल एक्ट वकिलहरूको नियमन गर्नको निम्ति त्यस्तै इन्जिनियरिङ काउन्सिल एक्ट छ यी सबै चाहिँ नि एक्टहरूले जस्तो त अर्को चाहिँ के भने सर्वोच्च अदालत ऐन छ भनेको सर्वोच्च अदालत ऐन अन्तर्गत नियम कसले बनाउँछ फुल कोर्टले बनाउँछ त्यहाँ पनि हस्तक्षेप गर्न पाइन्छ यो किनभने जुडिसियरीमा के चाहिँ हेर्न नपाइने हो त जुडिसियरी चाहिँ भने उसले गर्ने न्यायिक कामको लागि हेर्न नपाइने हो तर उसले पावर डेलिगेट गरेको अधिकार प्रयोग गर्दा फुल कोर्टले सर्वोच्च अदालत नियमावली बनाउँदा सर्वोच्च अदालत ऐनको बरखिलाफ हुने गरी बनाए बनायो बनायो भने हामी हेर्दैछौँ बनायो भने हेर्न सकिन्छ त्यो हेर्न सकिन्छ त्यसलाई चाहिँ फेरि मिचेको अदालतलाई छायामा पारेको भन्न मिल्दैन मिल्दैन होइन अदालतले को कुन कुरा हेर्न पाइँदैन मुद्दा मामिलाको रुहाभर यो चाहिँ प्रमुख रूपमा यो प्रत्यायोजित अधिकारमध्ये यी तिनवटा कुरा चाहिँ तपाईँहरूले हेर्नुहुन्छ त्यसपछि अर्को जोडिएको छ तपाईँहरू त्यसमा पुछर जोडिएको छ सरकारी आश्वासन यो सरकारी आश्वासन चाहिँ नि छुट्टै कमिटी छ इन्डियामा छुट्टै अनि प्रतिनिधि सभामा पनि लोकसभामा पनि राज्यसभामा पनि दुवै ठाउँ छ त्यहाँ चाहिँ यहाँ चाहिँ प्रतिनिधि सभामा छैन
राष्ट्रिय सभामा छ मात्रै छ र त्यो आश्वासनको त के हो न हामी कहाँ त खाता खात हुन्छ त्यो अब त्यो चाहिँ के हो भने अन्त आश्वासन मन्त्रीले के भाषण गरे हामी हेर्दैनौँ संसदमा सङ्घीय संसदमा उनले के आश्वासन दिए उदाहरण धेरै प्रकार ए गुड गुड धेरै प्रकारको संसद भित्र भित्र बाहिर चाहिँ चौरको कुरा भाषण गरे मतलबको विषय त्यो चाहिँ नि हाम्रो पोलिटिक्सको कुरा भयो ए त्यो पार्टीहरूले घोषणा पत्रमा के लेखे चुनावमा भाषणमा के भने यो हामी हेर्दैनौँ हामी हेर्छौँ के भने नेपाल सरकारले वर्ष वर्षमा नीति तथा कार्यक्रम पेस गर्छ नि संसदमा गर्छ त्यहाँ लेखिया हुन्छ त्यो पनि एउटा आश्वासन हो त्यस्तै बजेट पेस गर्छ संयुक्त सदनमा त्यो बजेटमा भनेको कुरा आश्वासन हो तेस्रो कुरा मन्त्रीले विभिन्न प्रस्तावहरू पेस हुन्छ नि संसदमा ध्यानाकर्षणको प्रस्ताव सङ्कल्प प्रस्ताव अत्यन्त जरुरी महत्त्वको सार्वजनिक प्रस्ताव यो प्रस्तावहरूमा मन्त्रीले जवाफ दिन्छ त्यो आश्वासन हो त्यसपछि अर्को प्रश्नोत्तर हुन्छ संसदमा हो प्रश्नोत्तरमा मन्त्रीहरूले प्रश्नको जवाफ दिन्छ जस्तो उदाहरणको निम्ति काली गण्डकीमा के प्रोग्राम गर्दैछौ यसपालि त्यो नदीमा कतिवटा हाइड्रो प्रोजेक्ट बनाउँदैछ भनेर सांसदले सोध्छन् हामी यसपालि दुईवटा बनाउँदैछौँ एउटा बनाउँदैछौँ यसपालि फाइनल गर्दैछौँ मन्त्रीले भन्छ भने त्यो आश्वासन हो अब हो यस्तो आश्वासन त्यो पनि तपाईँहरूको दायराभित्र हो यस्तो आश्वासन कार्यान्वयन भएको भएन त आश्वासन त्यहाँ दियो बजेट पेस गरेर आश्वासन दियो नीति तथा कार्यक्रम पेस गरेर आश्वासन दियो त्यस्तै गरेर प्रश्नोत्तरमा आश्वासन दियो विभिन्न प्रस्तावहरूमा आश्वासन दियो कहिले कहिले मन्त्री आफैले स्वतः गएर संसदमा सार्वजनिक महत्त्वको वक्तव्य दिन्छन् त्यो पनि एउटा आश्वासन हो त्यो सबै हामी हेर्छौँ कति तेस्रो पनि काम छ अर्को कतिपय अर्को पनि छ अर्को पनि छ जस्तो अर्को तेस्रो काम छुट्टै छ यो दुईवटा त दुईवटा भयो अर्को तेस्रो काम के छ भने नेपालमा राष्ट्रिय महत्त्वका दस्तावेजहरू कहाँ छन् कस्ता छन् कसरी राखेका छन् भनेर अनुगमन गर्ने र निर्देशन राष्ट्रिय महत्त्वका दस्तावेजहरू त्यो राष्ट्रिय महत्त्व के हुन् भनेर एक्जाम्पल हामीले अवधारणा पत्र पास गरिसक्यौँ गरिसक्यौँ के हो त राष्ट्रिय महत्त्वको राष्ट्रिय महत्त्वको भन्ने जस्तो ग्रेटर नेपालको नक्सा कस्तो छ थियो एक टाइम त ग्रेटर नेपाल थियो थियो नि त त्यसको नक्सा कस्तो छ अनि त्यो ग्रेटर हो अनि त्यो नक्सा कहाँ छ अहिले कसले राखेको छ त्यसको संरक्षण गर्ने तरिका के छ निकै मतलब निकै महत्त्वपूर्ण समिति हो हो निकै महत्त्व अब अर्को सेकेन्ड बताउँछु प्रेजेन्ट नेपालको नक्साको पनि विवाद आएको छ नि कहिले लिपु लेख हरायो भनेको छ अस्ति प्रधानमन्त्री कार्यालयको भित्तामा टाँसियो भनेर चाहिँ नक्सा मिलेन भनेको छ भन्यो आधिकारिक नक्सा कहाँ छ त नेपालको अथेन्टिक नक्सा खोज्नु तपाईँहरूले त्यो यसको काम हो भर्खर हामी काम सुरु गर्दैछौँ यो नक्सा कहाँ छ कसले राखेको छ दोस्रो यसै अन्तर्गतको अर्को क ख भनौँ न नेपालले संसारमा के सन्धि गर्यो को कोसँग गर्यो त्यो सन्धिको ओरिजिनल कपी सक्कल प्रति कहाँ छ कसले राखेको छ निकै महत्त्वपूर्ण सवाल हो नि यो चिज चाहिँ कयौँ चिज हामीले यहाँ पाउँदैनौँ यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्त पाइयो नेपालको कुरा अन्त पाइयो तपाईँहरूलाई दिएको जिम्मेदारी त यो पाना पल्टाउँदा पल्टाउँदा त यो पाँच वर्षले त भ्याउँदैन होइन हामी काम सुरु गर्छौँ अर्को पनि कमिटी आउँछ नि हामी काम सुरु गर्छौँ अवधारणा पत्र बनाइसक्यौँ यो ठुलो भार भयो जस्तो लाग्दैन तपाईँलाई भार त भयो तर दुईवटा कमिटी बनाए भए पनि हुन्थ्यो अब यहाँ परिस्थिति त्यस्तै भयो होला होइन बनाउन त संविधान के अरे नियमावली कमिटी बनाउने कमिटीमा म पनि थिएँ होइन अब त्यो बेला छलफल गर्दा यति गहन हुन्छ होइन गहन त हामीले लेखेको हो यो तिनटै कुरा अहिले हामीले व्याख्या गर्नु भारी आफ्नै टाउकोमा हो अब त्यस कारणले मै हुन्छु भन्ने त थाहा थिएन होइन तर त्यसमा बिस्तारै काम गर्ने हो तिनटै काम अगाडि बढाउने यो जुन कामको यो अहिले तिनवटा शीर्षकको मात्रै तपाईँ हामीले कुराकानी गर्ने हो भनेदेखि अधिकारको प्रत्यायोजन सरकारी आश्वासन राष्ट्रिय महत्त्वका दस्तावेजहरूको अभिलेखीकरण भनौँ न तिनवटा विषयलाई एक ठाउँमा राख्ने हो अथवा तिनवटालाई अलग अलग उच्चारणै गर्ने हो भने पनि यो निकै भारी काम हो होइन यो कुरालाई चाहिँ हाम्रो सरकारले अब यो संसदको पनि राष्ट्रिय सभाको एउटा समितिले वहन गर्नु परेको जिम्मेदारी हो
यो कुरालाई संसदहरूले र स्वयं सरकारले कति महसुस गर्दछ? यो प्र्याक्टिस भर्खर सुरु हुन लाग्यो, सरकार गम्भीर भएको देखिँदैन। सरकार किन गम्भीर? सरकारलाई त संसद भने जहिले पनि उहाँले मार्गदर्शक हो हाम्रो, हुन त हामीले संविधानमा लेखेका छौँ सरकार व्यक्तिगत रूपमा र सामूहिक रूपमा संसदप्रति जवाफदेही हुन्छ भनेर लेखेका छौँ। प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति पूर्ण वफादार हुनुपर्छ, यो पनि छ। अब त्यस्तो भएको संसदीय प्रणालीको महत्त्वपूर्ण पाटो पनि हो, तर सरकारले संसदलाई त्यति महत्त्व दिएको देखिँदैन। अब दिनुपर्छ भन्ने मेरो आग्रह हो, किनभने संसद बलियो भयो भने मात्रै सरकार बलियो हुन्छ। यो कुरा त सरकारलाई हेक्का हुनुपर्छ नि, किनभने त्यहीबाट चुनिएर आएको हो नि। सरकारको उत्पत्ति पनि त्यही हुन्छ, सरकारको अस्तित्व नाश पनि त्यही नै हुन्छ। त्यस कारणले जन्म मृत्यु दुवै त्यही हुन्छ। अनि त्यसपछि देशलाई चाहिने नीति पनि त्यहीँ बन्छ, देशलाई चाहिने नियम कानुन पनि त्यहीँ बन्छ। त्यति महत्त्व चाहिँ त्यसो भए त्यस्तो महत्त्वपूर्ण थलोलाई सरकारले किन दिँदैन? संविधानको संशोधन पनि त्यहीँ हुन्छ, अन्तबाट हुँदैन। त्यस कारणले सरकार किन दिँदैन भने यो संसारकै रोग हो। सरकारलाई नियन्त्रण गर्ने, सरकारको मोनिटरिङ गर्ने, सरकारलाई चाहिँ नि ठिक बाटोमा हिँडाउने काम संसदले गर्ने भए हुनाले संसदलाई उनीहरू सानो सानो केटाकेटीहरूले बाबुआमाहरूले जत्रो महत्त्व छ नि, बाबुआमाले जसरी संरक्षण गरेका हुन्छ नि, तर साना अबोध बच्चा चाहिँ के ठान्छन् भने बाबुआमाले मलाई दुःख दियो, मैले खोजेको काम गर्न दिएन हो, सरकारलाई पनि त्यही अनुभूति हुन्छ। यहाँ अभिभावक चाहिँ संसद हो कि सरकार हो? संसद हो नि, स्वाभाविक रूपमा संसारकै प्रिन्सिपल हो। तर सरकारले संसदलाई चाहिँ जहिले पनि कज्याउन खोज्छ फेरि होइन? सरकारले संसदलाई कज्याउन होइन, छक्क्याउन खोज्छ, झुक्क्याउन खोज्छ, भुलभुलैयामा पार्न खोज्छ। सक्छ कि सक्दैन? जो मान्छे अलि प्रभावकारी जस्तो देखिन्छ उसलाई मन्त्री बनाइदिन्छ संसदको सदस्य मात्रै, अरू त मन्त्री हुन सक्दैन। संसदको सदस्य बाहेक अरू मन्त्री हुन सक्दैन, छ महिनाभन्दा बढ्दा हुन सक्दैन। छ महिनासम्म चाहिँ बनाउन सक्ने बना, संसद सदस्य नभए पनि छ महिनासम्म चाहिँ मन्त्री हुन पाउँछ। त्यस कारणले यो प्रिन्सिपलको कुरा मैले हाम्रो नेपालको सरकारको मात्रै कुरा गरेँ, होइन यो प्रिन्सिपल्ली नै यस्तो हुन्छ। प्रिन्सिपल्ली नै फेरि अर्को यो पनि हुन्छ नि होइन, हरेक सरकारले चाहिँ आफूलाई निर्बाध रूपमा चल्न सक्ने बनाउन खोज्छ होइन, कसैले मलाई नछेकोस्, कसैले मलाई नरोकोस्, चाहे त्यो मेरो पार्टी किन नहोस्, चाहे मेरै मित्र किन नहोस्, कसैलाई पनि गर्दैन। सरकारलाई भङ्ग गर्न सक्ने संसदै हो, अरूले सक्दैन। संसदलाई रिजाएर राख्नु उसको कर्तव्य हो, तर संसद रिजिने होइन, संसदले सरकारलाई कज्याउने हो, संसदले सरकारलाई नियमन गर्ने हो, संसदले सरकारलाई निर्देशन दिने हो। हाम्रो यो अहिलेको जुन अब प्रिन्सिपलबाट हामी व्यवहारिक प्र्याक्टिकल ग्राउन्डमा आउँ, हाम्रो संसदले हाम्रो सरकारलाई तपाईँले भन्नुभयो जस्तै कज्याउन सक्छ? अब अहिले यो पार्टी सिस्टम भन्ने छ नि, यो संसदीय प्रणाली र पार्टी सिस्टमको अलिकति तालमेल मिलेको छैन संसारमै, किनभने सांसद स्वतन्त्र साह्रै कम छन्। जस्तो म चाहिँ अहिले राष्ट्रपतिबाट मनोनयन भएको हुनाले मलाई व्हिप जारी हुँदैन, लाग्दैन, तर म पनि त पार्टीको मेम्बर त छु। पार्टीको मेम्बर हुनु भनेको त अपराध ठान्छन् नि कसैले, त्यो त निर्दलीय कालको कुरा हो। अहिले त पार्टीको मेम्बर हुनु भने मेरो अधिकारको कुरा हो, तपाईँ मेम्बर हुनु भने तपाईँको अधिकारको कुरा हो। तपाईँ इन पोजिसन पदमा बस्दाखेरि सबैको हुनु पऱ्यो, देशको हुनु पऱ्यो हो। अहिले हाम्रो संसदको चाहिँ नि अभ्यासमा सबभन्दा गाह्रो कुरा के छ भने, पार्टीले संसदहरूलाई व्हिप जारी गर्छ। अब व्हिप मानेन भने पार्टीले डिसिप्लिनरी एक्सन, कानुनी कारवाही गर्छ, निष्कासनै पनि गर्छ, दल त्याग ऐन बनाएको छ हामीले होइन, दल त्याग हुन्छ भनेर दल त्याग गराइदिन सक्छ सक्छ। त्यसो भएको हुनाले अब संसदले मन्त्रीलाई चाहिँ नि जुन कज्याउने कुरा अथवा मन्त्रीलाई निर्देशन दिने कुरामा कहाँनिर अप्ठ्यारो छ त? अहिले संसदीय प्रणाली भन्दा भारतमा पनि हो, जहाँ जहाँ संसदीय प्रणाली छ त्यहाँ त्यहाँ हो। के हो त भन्दाखेरि, यसले दलको कारणले गर्दा सरकार दलको समर्थन छौन्जेल
संसदले केही गर्छ भने त्यो दलको जति मेम्बर हुन्छ नि हाउसमा संसदमा ती चाहिँ नि सरकार प्रधानमन्त्री भनौँ यी चाहिँ मेरा भनेर त्यो जस्तो एउटा गोठालोले मेरो यति एउटा भेडा छन् भनेर गन्छ नि त्यसै गरी गन्छ है दलले त्यहाँनिर हो दलले संसदलाई हाँक्यो जनताले हाँक्नु पर्थ्यो संसदलाई किन संसद त जनताबाट निर्वाचित भएर आएको चुन्ने जनता हाँक्ने दल पार्टी हेर्नुहोस् है यहाँ नमिलेको कुरा घोडा मेरो लगाम अर्काको घोडा जनताको जनप्रतिनिधि कसको घोडा हुन् जनताका जनताका लगाम कहाँ छ पार्टी दलमा छ त त्यसो भएको हुनाले यो कुरा नेपालको मात्रै होइन यो कुरा संसारमै अहिले संसदीय प्रणालीको के अरे अभाव हुने अथवा संसदीय प्रणालीको अपगुणमध्ये एउटा हो यो त फेरि तपाईँले अघि भने जस्तो तालमेल मिलेन नि होइन हो यो मिलाउनलाई राष्ट्रपतीय पद्धति चाहिन्छ संसदीय पद्धतिबाट राष्ट्रपतीय पद्धतिमा फेरि तपाईँले भने जस्तै फेरि मालिक जनता उनले ल हाम्रा प्रतिनिधि भयो तिमीहरू ल त्यहाँ चलाऊ है भनेर प्रतिनिधि पठाउने भए फेरि त्यहाँ पनि त चलाउने पार्टी नै हो राष्ट्रपतीय पद्धतिमा राष्ट्रपति सुप्रिम हुन्छ इलेक्टेड बाई पिपुल जनताद्वारा प्रत्यक्ष चुनाव हुन्छ राष्ट्रपति पद्धतिमा चुन्ने राष्ट्रपतिलाई मन्त्री राष्ट्रपतिले बनाउँछ सिनेटले खालि चाहिँ नि के गर्छ भने चेक एन्ड ब्यालेन्सको काम मात्रै गर्छ भनेको पार्टीको भूमिका गौण हुन्छ भनेको त्यसो भएको सिधै जनता र सरकार बिचको सोझो सम्बन्ध हुन्छ हो त्यसो भएको हुनाले हामीले माग गरेका थियौँ प्रेसिडेन्सियल सिस्टम राष्ट्रपतीय पद्धति संविधान बनाउने बेला जनताले पनि दिए नि त तर के छ भने त्यसलाई संसदमा यो हाम्रो संविधान सभामा सहमतिको राजनीति गर्नुपर्ने बाध्यता भएकोले दुई तिहाई पुग्न नसक्ने परिस्थिति भएकोले खास गरी अझ त्यो बेलाको माओवादी पार्टी अझ सानो पनि भएकोले त्यो कार्य सम्पन्न हुन सकेन र सुधारिएको संसदीय व्यवस्था बनायो हामीले अहिले त फेरि दुई तिहाई छ नि त दुई तिहाई भए पनि यो विषयमा दुई तिहाई नहुन सक्छ दुई तिहाईले त फेरि संशोधन गर्न सक्छ हाम्रो संविधानले त्यस कारण मेरो माग त त्यही छ तपाईँकै फोरमबाट यही माउन्टेन टेलिभिजनबाटै म भन्छु मेरो माग त के छ भने प्रेसिडेन्सियल सिस्टममा जानुपर्छ नेपाली काङ्ग्रेसले यसलाई स्वीकार्नुपर्छ अनि देश विकास सुरु हुन्छ प्रचण्डजी एक कदम अघि बढ्नु भएको थियो अलि अगाडि चाहिँ त प्रेसिडेन्सियल सिस्टमै चाहिन्छ भनेर फेरि पछि चिसोपानले नै हुनुहुन्छ होइन अब उहाँलाई पनि त उहाँ एकदम के अरे सहमतीय राजनीतिभन्दा बाहेक एक्लो राजनीति गर्छु भनेर गर्न सक्ने पोजिसनमा हुनुहुन्न किनभने माओवादीले युद्ध जित्या होइन नि माओवादीले युद्ध जित्या भए अहिले मैले गरे तपाईँले गरेको कुरा मिल्थ्यो उहाँले त युद्ध सम्झौता गरे हो अब सम्झौता गर्दा त कति कुरा माओवादीले छोड्यो कति कुरा अरूले छोड्यो यो राष्ट्रपतीय प्रणालीमा जाने भन्ने कुरा अब छोडियो होइन त्यसो अहिले छोडिया छैन माग छ यसलाई कन्भिन्स गर्नुपर्ने छ अरू दललाई खास गरिकन कङ्ग्रेसलाई हिजोको एमाले जो अहिलेको नेपाल कम्युनिस्ट पार्टी भइसकेका छ ऊ कन्भिन्स छ ऊ एउटा कुरामा त आइसक्यो नि हिजोको चाहिँ नि एमाले पनि त डाइरेक्ट इलेक्सन हुनुपर्छ है प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको अथवा कार्यकारीको भन्ने कुरामा आइसकेका छ अब पार्टी एउटै भएको छ त्यहाँ पनि धेरै त्यस्ता मान्छे थियो भने अब राष्ट्रपति होस् वा प्रधानमन्त्री होस् कार्यकारिणी अधिकार सम्पन्न भएको निकाय चाहिँ जनताले चुन्न पाउनुपर्छ भन्ने भनेको यसको साझा मत अब यसलाई संश्लेषण गर्ने भने साझा मत भनेको यो जुन संसदीय पद्धति छ यो चल्दैन भन्ने हो यो संसदीय पद्धति अहिले त्यसो भन्नु भएन यो हाम्रो प्रिन्सिपल कुरा हो किनभने यो संविधान भर्खर जारी भएको छ भर्खर लागु यसलाई प्र्याक्टिस गरौँ प्र्याक्टिस गर्दाखेरि चाहिँ नि यो चाहिँ नि राम्रोसँग चाहिँ नि स्मुथली द्रुत गतिमा जान सकेन भने विकल्प त्यही हो 72 सालमा हामीले संविधान जारी गऱ्यौँ आज तपाईँ हामी 75 सालमा कुराकानी गरिराखेका छौँ यो 3 वर्षको बिचमा एउटा एक ढङ्गको अभ्यास त भयो अहिले त हामीले फेरि स्थिर सरकार पनि पायौँ संसद पनि पाइसकेका छौँ निर्वाचन भएर आइसकेको छ 3 तहको सरकार पनि छ तले सुरुवाती चरणमा राम्रो रिजल्ट दिइराखेको छ यो संसदीय पद्धतिले अब यो चाहिँ के छ भने नयाँ व्यवस्था हो यो
यो पूरा अहिलेसम्म नेपालमा प्रदेश सभा भन्ने कुरा कागजमा पढेका थिए देखेया भएका थिएन नि संघीयता भन्ने देखेया भएका थिएन स्थानीय तह सरकार भन्ने देखेया थिएन मैले भन्ने गरेको छु बेला बेलामा पुरानो मोटरसाइकल चढेर हिँडेर नि मान्छेलाई नयाँ मोटरसाइकल किनिदियो भने एक घन्टा जति त्यो मोटरसाइकल चलाउनलाई अलमल लिन्छ क्या त्यो त्यो मोटरसाइकल खराब भएर होइन ऊ अलमल ल्यायो ड्राइभर अलमल ल्यायो नयाँ तर एक घन्टा पछाडि ऊ चाहिँ पोख्त हुन्छ हो अहिले त्यस्तै भएको छ यो तपाईँले छ महिना वर्ष दिन एक वर्ष डेढ वर्षको कुरा छ नि नयाँ व्यवस्था नयाँ संविधान नयाँ कानुन नयाँ परिवेश मा काम गर्नु परेको चाहिँ फेरि कस्तो छ भने पुराना कर्मचारी पुराना पुलिस पुराना संयन्त्र उहिलेदेखिका हामीले पुलिस कस्ता बनाएर छौँ भनेर त ठाउँ ठाउँमा देख्यौँ नि सुन तस्करी गर्ने पुलिसहरू जम्मै विशेष आधार त पुलिसका हाकिम किन मुद्दामा परे व्यवस्था परिवर्तन भएर होइन नि यही व्यवस्था पनि परे त्यस्तै तपाईँ के अरे निर्मला पन्त काण्ड हेर्नुहोस् हामीले कस्तो पुलिस बनाएछौँ कस्तालाई तालिम दिएछौँ कस्तालाई भर्ना गरेछौँ त यस्तोबाट काम गर्नुपर्ने छ नयाँ आधुनिक तपाईँले अपेक्षा गरेको मैले अपेक्षा गरेको जनताले तुरुन्तै चाहिँ राहत पाउने खालको गर्नुपर्ने छ त्यस कारण यो कुरामा रड्का खाएको हुनाले यसलाई सेट गर्नको निम्ति यो पाँच क्राउन मिलाउनु पऱ्यो क्या त्यहाँ यो पाँच वर्ष जाति मिलाउनु पऱ्यो पाँच वर्ष यसैमा लाग्छ पाँचै वर्ष त लाग्दैन एक डेढ वर्ष लाग्छ अब सुरु हुन्छ पाँच वर्षभित्र कामको मेलो सुरु हुन्छ र काम चाहिँ नि लगभग टुसाएर हुर्किन थाले अहिले जुन अलमल भयो सरकारले खास काम गर्न सकेन भनेर जुन भनिराखेको छ नि र आलोचना पनि एउटा उचाइमा पुगेर गरिराखेको छ नि तपाईँले हेर्दाखेरि यो यति धेरै आलोचना गर्नुपर्ने बेला भएको छ कि छैन यो सरकारलाई भोट हालेको कति वर्ष जनताले पाँच वर्ष पाँच वर्षलाई अनि यो सरकारले प्रतिबद्धता व्यक्त गरेको पाँच वर्षको निम्ति हो यो हाम्रो दलले भनौँ अब पाँच वर्षभित्र यो काम गरेन भने यसले दण्ड के भोग्छ भने यो अर्को चुनाव हार्छ हार्छ दण्ड त्यही हो नि हो डेमोक्रेसीको सबभन्दा लोकतन्त्रको सबभन्दा ठुलो चिज हो फलानु नेताले यस्तो गर्यो उस्तो गर्यो त्यसलाई खोइ सजायो भने अर्को चुनाव हराइदिन्छ त्यो बडो राम्रो छ नि त्यस कारणले अनि भनेको त्यतिन्जेल चाहिँ के आँखा चिम्लेर बस्छ होइन त्यतिन्जेल आलोचना गर्नुपर्छ आलोचना गर्नुपर्छ तर अवरोध गर्नु हुँदैन अवरोध त कहाँ छ र त अवरोध गर्नु हुँदैन अवरोध गर्यो भने चाहिँ त्यो अवरोध गर्ने दोषी हुन्छ तर आलोचना त गर्नु गर्नु पऱ्यो ठिक छ आलोचना त्यस कारणले अहिले आलोचकहरूले आलोचना गरे ढिलो भइसक्यो काम सुरु गरेनौ भनेको ठिक छ तर पाँच वर्षभित्र गर्छ पाँच वर्षभित्र गर्नलाई एक डेढ वर्षदेखि यसले गरेको काम अलरेडी देखिन थाल्छ पाँच वर्षभित्र गरेनन् भनेदेखि पाँच वर्षपछि यो आलोचित हुन्छ हारला त्यो आफ्नो ठाउँमा छँदैनछ होइन तर त्यतिन्जेल चाहिँ सरकारले पनि त पाँच वर्षसम्म गरौँला नि भनेर अनि अलिक घाम तापेर बस्ने होइन पाँच वर्षभित्र घाम तापेको छैन अहिले के गर्दैछ भने हेर्नुहोस् त एउटा सामान्य कुरा सबै चिजको जग हाल्दैछ अहिले सबै चिज रोप्दैछ रोपेको कुरो मान्छेले देख्दैन क्या हलो जोत्यो मकै छर्यो अब भुचुक मान्छेले त खोइ के पनि काम भएन भन्छ हो तर तपाईँले भने जस्तो हलो जोत्दैछ होइन तिमीले हलो यति ढिला जोत्यौ कि साह्रै अप्ठ्यारो पऱ्यो साह्रै गाह्रो पऱ्यो हामीले त भोकै लागिसक्यो भनेर प्रदेश नम्बर दुईमा मकै नै छर्यो हो त्यसो छ प्रदेश नम्बर दुईले गरेको कुरा धेरै म गल्ती भन्दिनँ किनभने उसले उल्लङ्घन गरेका छैन दबाब दिया छ उल्लङ्घन गरे भने त प्रहरी ऐन बनाएर जारी गरेर लागू गरेर प्रहरी भर्ना गर्न थाले भए पो उल्लङ्घन गरे हुन्थ्यो उसले खबरदार त्यहाँबाट सङ्घीय प्रहरी ऐन बनाइएन यहाँ हामीलाई प्रहरी आवश्यक भयो सिडिओ हाम्रो मातहतमा भएन प्रहरी प्रमुख हाम्रो मातहतमा भएन त्यस कारणले म चाहिँ नि प्रहरी चाहिँ ऐनको मस्यौदा गरेँ यी मस्यौदा यस्तो छ त्यो मस्यौदा पनि कस्तो छ भने सङ्घीय प्रहरी ऐन बमोजिम हुनेछ भनेर लेखेको छ ठाउँ ठाउँमा छ सङ्घीय प्रहरी ऐन त यहाँ बन्नु बाँकी छ बनेकै छैन हो त्यस कारणले सरकारको कमजोरी
यो सरकारको आलोचना गर्नुपर्छ मैले भनेको सरकारको कमजोरी भनेको के हो त भने संघीय प्रहरी ऐन संघीय निजामती ऐन प्रदेशलाई आवश्यक पर्ने अन्य ऐनहरू साझा सूचीका ऐनहरू छिटोभन्दा छिटो अविलम्ब बनाउनु पर्यो यो कुरो मेरो पनि माग हो अस्ति यतिका दिन त संसद चले नि होइन अलि अस्ति त हो रोकिएको त्यतिका दिनसम्म त संघीय ऐनहरू बनाउनलाई उसलाई के त्यसमा के थियो भने यो सरकारले ढिला सुस्ती गरेको हो यो ढिला सुस्ती मेकानिजमका कारणले भएको हो ब्युरोक्रेसीका कारणले भएको हो पुरानो शैलीका कारणले भएको हो तर त्यो बेला कामै नभएको चाहिँ होइन किनभने निर्देशक सिद्धान्त र मौलिक अधिकार सम्बन्धी कानुन 3 वर्षभित्र बनाइसक्नु पर्नेमा निर्वाचन गर्ने सरकारले त्यो कानुन सुरुवातै गरेन 3 वर्ष टाइम किन राख्यो संविधान बनाउँदा होइन तर टाइम लाग्छ भनेर राख्यो हैन तर यो सरकारले तर मेकानिजमलाई अब तर 6 महिनामा त यो सरकारले बनायो त मौलिक हक सम्बन्धी सबै कानुन बनायो प्राय बनायो एक दुईवटा छुट्या होला त्यो पनि हतार हतार निलम्बन गरेर त्यसमा मेरो कतिपय मस्यौदाहरू तपाईँहरूले पनि पढ्न नभ्याए त्यसमा मेरै विरोध थियो नि यो ढिलो भयो भनेर त्यसमा भएको के भने सरकार आउनासाथ 2-3 महिना नै काम गर्न सकेन यो विषयमा अघिल्लो सरकारले कामको कुरै गरिदिएन गर्नुपर्थ्यो चाहिँ के भन्दा जुन बेला संविधान जारी हो त्यस बेलामा वर्तमान सरकार जो थियो नि जसले नेतृत्व गरेको थियो त्यो सरकारले यो ऐन बनाउन सुरु गर्नुपर्थ्यो हुँदाहुँदा राष्ट्रिय सभा सम्बन्धी ऐन शुद्ध नबनाइदिएर त्यत्रो बिजाउको अध्यादेशले राष्ट्रिय सभाको चुनाव गर्नु पर्यो अब यो सङ्घीय ऐनहरू पनि अब अध्यादेशबाटै ल्याउने मेरो चाहिँ विचारमा सदन कि चाहिँ नि यो मङ्सिर महिनामा सदन बोलाउनु पर्यो यदि मङ्सिर महिनामा सदन बोलाउनलाई प्राविधिक रूपले विभिन्न कारणले अप्ठ्यारो छ भने अध्यादेश ल्याउनु पर्यो त्यसको अरू उपाय नै छ तर हामीसँग संसद छ तरो ताजा संसद हुँदाहुँदै अध्यादेशबाट ल्याउने पनि त्यति बुद्धिमानी कुरा हो बुद्धिमानी त होइन काम के अरे त्यो चाहिँ नि राम्रो पनि होइन तर बाध्यता के हो त भने अधिवेशन छैन भने 1 महिनाको लागि ल्याउने त्यसपछि अधिवेशन बस्छ बसेर त्यसलाई चाहिँ नि प्रतिस्थापन गरेर अर्को नयाँ विधेयक ल्याउँछ फेरि प्रदेश 2 सरकारले के भनेको छ भने हल्ला नगर हतार पनि नगर 1 महिनाभित्र हामी ऐन दिन्छौँ भनेको छ त्यो 2 कारणले भन्यो होला एउटा सङ्घीय संसदको अधिवेशन बोलाएर एउटा चाहिँ नि के अरे त्यो अध्यादेश अध्यादेशबाट तर एउटा कुरा पनि हल्ला छ मैले सरकारलाई सोधेको छु कोही कोही अथेन्टिक व्यक्तिहरूलाई यो एडमिनिस्ट्रेटिभ अर्डर प्रशासनिक आदेशले गर्यो भने त्यो चाहिँ हुँदैन त्यो चाहिँ गलत हुन्छ त्यो संहिताको विरुद्ध हुन्छ त्यस कारणले अहिले प्रश्नै रूपमा के अध्यादेश हो कि संसद चाँडै हो अध्यादेश ल्याउनु भनेको संसद छल्नु हो संसदलाई बाइपास गर्नु हो अब नभ्याएको बेलामा अप्ठ्यारो परेको बेलामा गर्ने हो जस्तो त्यो बेलामा ती कानुनहरू बनाउन जरुरी थियो 3 वर्ष नाग्न लागेको थियो मौलिक हक सम्बन्धी कानुन अति आवश्यक पर्यो संसद बोलाउने अवस्था छैन हामी त्यस्तो अप्ठ्यारोमा छौँ भनेदेखि अध्यादेश एउटा जरुरी कुरा हो अहिले त्यस्तो के छ त हो त्यस्तो छैन भने अध्यादेश नल्याउने हो भने अधिवेशन मङ्सिरमा बोलाउनु पर्यो त्यही त यसले बोलाएर सरकारले अहिले तयार पारेको छ भन्ने सुनेको छु मैले प्रहरी ऐन पनि सङ्घीय प्रहरी ऐन र सङ्घीय निजामती ऐन लगायतका ऐनहरू यति कुल वातावरणमा राजनीति अघि बढ्ने रहेछ प्रचण्डजी जनकपुर जानुभयो अनि त्यो मञ्चमा प्रदेश नम्बर 2 मुख्यमन्त्रीलाई धेरै हतार नगर दुर्घटना हुन्छ भनेर बडा गजबसम्म धम्काएर आउनुभयो के जरुरी थियो होइन प्रदेशले जुन प्रकारले के अरे त्यो विधेयक पेस गर्यो त्यो पनि आवश्यक भएर गऱ्यो केन्द्रीय सरकारलाई वा सङ्घीय सरकारलाई दबाब दिनको निम्ति गऱ्यो प्रचण्डले त्यस्तो भन्नै पर्ने थियो किनभने त्यो नभन्यो भने फेरि दुर्घटना हुने भने पास गरेर लागू गऱ्यो भने त फेरि सङ्घीय संसदसँग बाज्यको हदसम्म त्यो निष्क्रिय हुन्छ भने हाम्रो संविधानमै छ सङ्घीय कानुन बमोजिम प्रदेश कानुन बाज्यो भने सङ्घीय कानुन बमोजिम भएन भने त्यस्तो बाज्यको हदसम्म त्यो कानुन निष्क्रिय हुन्छ भने छ हो उता उसले अध्यादेश जारी के अरे विधेयक पारित गर्ने यता निष्क्रिय हुने भनेपछि त कन्फ्रन्टेसन बढ्ने भयो त्यस कारणले प्रचण्डले एउटा जिम्मेवार नेता रुलिङ पार्टीको अध्यक्ष सरकार र मोनिटरिङ गर्ने चाहिँ नि अध्यक्ष भएको कारणले उहाँले त्यो भन्नु स्वाभाविक त्यो प्रदेश नम्बर 2 अहिले सरकार सङ्घीय फोरम र राज्यपालले चलाइरहेका छन् सङ्घीय फोरमकै नेता हुनुहुन्छ अहिलेको मुख्यमन्त्रीजी
र उहाँकै पार्टीको अध्यक्ष अहिले केन्द्रमा उपाध्यक्ष हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, त कोअर्डिनेसनमा यत्रो ठुलो ग्याप फेरि होइन? उहाँहरूले त्यो मेरो सल्लाहले गरे होला नि जस्तो लाग्छ मलाई, है यो अन्दाज हो। किन सल्लाहले? उताबाट दबाब पनि दिउँ, यता काम पनि गरौँ, उता काम सम्पन्न फत्ते पनि नगरौँ नगरौँ। यो राजनीति पनि हो, उपेन्द्रजी त राजनीति गरेर माहिर हुनुहुन्छ नि। यता दल दर्ता गर्नुभयो ऊ बेलामा पनि, यता आन्दोलन गर्नुभयो, अरूले दल दर्ता गरे पछि कत्रो दुःख पाए, मारामार पऱ्यो, अरू सडकमै रह्यो, उहाँ चुनावमा आउनुभयो। हो, उहाँ जान्ने मान्छे हो, चलाख मान्छे हो, योजना बनाउने खालको मान्छे हो। उहाँले यो जानी जानी गराउनु भयो होला जस्तो लाग्छ मलाई। यो अहिलेको यो कुराले चाहिँ ओपन कन्फ्रन्टेसन भयो कि यो अब यो सामान्य राजनीति? यो कन्फ्रन्टेसन होइन, यो चाहिँ नि राजनीतिमा दिने दबाबहरू हुन्। कन्फ्रन्टेसन भने त मैले अघि भने नि, केन्द्रीय सङ्घीय कानुन बनाउने हुने त भनेर लेख्दैन नलेख्ने, आफ्नो खुरुकको ऐन बनाउने, त्यो लागू गर्ने, यतिको दबाबै फेरि दिनुपर्ने भनेपछि केन्द्र पनि त मस्त कानमा तेलै हालेर सुत्या रहेछ है। कानै हाले तेल हालेर सुत्या भन्ने कुरो भन्दा पनि यसलाई के गरी बुझ्नु पऱ्यो भने, केन्द्रले एक्टिभ भएर सक्रिय भएर काम गर्न सकेन होइन, ऊ काम गर्दै जाँदा यो काम गर्न भ्याएन। अब उसलाई अलि बढी निन्द्रा लागेर हो कि बिरामी भएर हो कि जानकारी नै नभएर हो कि के होला त्यो मेकानिजमहरू पुरानो भएर? अब तपाईँको मेकानिजम भनेको फेरि कुरा आयो ब्युरोक्रेसी, त्यसपछि जहाँ काम गर्ने तत्त्व हुन् नि। ए बाबा, ती मेकानिजम काम नलाग्ने छन् भने त सुधार्ने पनि त फेरि? सुधार्ने भनेको पहिला तपाईँको भेटिङ प्रणाली भन्थ्यो नि, भेटिङ भेटिङ सिद्धान्त भनेको चाहिँ नयाँ व्यवस्था आएपछि पुराना पदाधिकारी हटाइदिने चलन हुन्छ संसारमै। हाम्रो याद त्यो गरिएन, संविधानमा त्यो राख्न पाइएन। अब पुरानैबाट काम चलाऊ भन्छ, केही गरी हामीले पुरानालाई हटाउनु पऱ्यो भने अदालतले हो पुरानालाई किन हटाइस भने पुनर्स्थापित गरिदिन्छ। समस्या छ यो, होइन? हामीले देखिराखेका छौँ भनेपछि यो योबाट चाहिँ काम चल्दैन, यसलाई सुधार्नुपर्छ, अब मर्मत गर्नुपर्छ। यो ब्युरोक्रेसीबाट चाहिँ मर्मत गर्नुपर्छ। मर्मत अब चाहिँ अब मर्मत पनि कसरी गर्ने नि, शब्दबाट गम्भीर छ नि यो मर्मत भन्ने। अब मर्मत गर्ने तरिका भनेको चाहिँ उहाँहरूलाई ट्रेन गर्ने, उहाँहरूसँग चाहिँ उहाँहरूको के कुरा हुन् केही सिउ नलाए डिसिप्लिनरी एक्सन पनि गर्ने, अनुशासन सम्बन्धी कारवाही पनि गर्ने, विभागीय कारवाही पनि, त्यो पनि कतिलाई गर्ने? त त्यस कारणले अहिले हामीले त्यही कारणले काम किन ढिला भएको भन्ने कुराको जवाफ हामीले निर्क्योल गऱ्यौँ क्या, मतलब सारांश खिच्यौँ यस्तै यस्तै कारणले। अनि मन्त्रीहरू पनि राइट म्यान राइट प्लेस भन्छन् नि, ठिक ठाउँमा ठिक मान्छे हुनु पऱ्यो, काम चलाउ गर्न त जो भए नि हुने भयो होइन। तपाईँ यहाँ अहिले मलाई चाहिँ जुन प्रकारले चाहिँ नि ऱ्याख राख्दै खरो प्रश्न गरिराख्नु भएको छ, यहाँ अर्को मान्छे राखे पनि हुन्छ, काम त चल्छ नि, चल्छ, तर खरो प्रश्नको खरो उत्तर आउँछ कि आउँदैन, खरो प्रश्न गर्न सक्छ कि सक्दैन, हो त्यस्तै मन्त्री पनि त्यस्तै हो। मन्त्री छानेर राख्नु भएको नि प्रधानमन्त्रीजीले, मन्त्री छान्नु भएको छ, अर्थमन्त्री, विद्वान अर्थमन्त्री छानेर राख्नु भएको, विकास सम्बन्धी किताबै लेख्नु भएको मान्छे, पर्यटन मन्त्री कति छान्नु हो? अब छानेर राखेकाहरूको पर्फर्मेन्स हेर्न पऱ्यो होइन, उहाँहरूको कार्य क्षमता भनौँ न। अहिले यो ऐन नबनेको कारण कारण मलाई दोष दिएर भएन, तपाईँलाई दोष दिएर भएन भएन होइन, त्यस कारणले ठिक ठाउँमा ठिक मान्छेहरू सुरुदेखि, यो मैले अहिलेको मन्त्रीको मात्रै भने होइन, पहिलाका मन्त्रीका पनि कुरा गरे हो, ठिक छ, त्यो त राइट म्यान राइट प्लेस भन्यो भने चल्दैन, सिस्टम चल्दैन। तर मन्त्रीहरूले राम्रो काम गरेनन् भनेदेखि त एप्सबाट प्रधानमन्त्रीले निगरानी गर्ने रे भनेर समाचार लेखाएर त चल्दैन होला नि? चल्दैन, तपाईँलाई जतिसुकै मन पराया भए पनि एयर होस्टेजले प्लेन उडाउँदैन, उडाउँदैन, उडाउन दियो भने उसले जाने त छ नि, किन जाने छ? एयर होस्टेजले पाइलटले चला देखिरहेको छ, तर दुर्घटना कुनै पनि बेला हुनसक्छ। यदि राम्ररी काम नगरेका, पर्फर्मेन्स राम्रो नदिएका मन्त्रीहरूलाई पनि प्रधानमन्त्रीले राखिराख्नुभयो भने त फेरि उहाँको दोष हो नि। अब अहिलेको मन्त्रीहरूको बारेमा मेरो धेरै भन्नु छैन, तर मैले भनेको संविधान जारी भएपछि बनेका सरकारका मन्त्री, अहिलेकै मन्त्रीहरू पनि त वाइट बडीको बारेमा, पर्यटन मन्त्रीजीको बारेमा विवाद छ, पुँजीवादले के अरे बलात्कार बढाए भन्नुहुन्छ गृहमन्त्री, उहाँकै पनि विवाद छ, अरू पनि थुप्रै मन्त्रीहरू छन्, यातायात मन्त्रीजीको कुरै भएन, तर मान्छेले बाहिर विवादमा ल्याइदिनु र विवादित हुनु फरक विषय हो,
यी विवाद गराइदिएको विषय अब त्यो तपाईँले भन्नुभयो नि प्लेनको बारे वाइट बडीको बारे त्यो गलत हो भने त मुद्दा लागिहाल्छ नि अख्तियार छ त के गरेर भइहाल्छ उसले अध्ययन गरिरहेछ नि त गरेर त भोलि दोषी देखे मुद्दा लागेछ महालेखाले त अडिटै गर्नु मानेन होइन त्यस कारण मैले समितिले हामी अध्ययन गरिरहेछौँ भनेर फाइल तानिरहेछ हो त्यस कारणले मैले भने त्यो कुरा जस्तै चाहिँ अब गृहमन्त्रीले जुन भन्नुभयो भनेको छ त्यो भनेको कुरा लाई बङ्ग्याएर समाचार पठाउनु एउटा कुरा हो भनेको कुरालाई बेअर्थ लगाउनु अर्को कुरा हो तर उहाँले गलतै गरेका त होइन उहाँले भन्नुभयो के भने यो चाहिँ नि बलात्कारको कुरा असभ्य समाजको कुरा विकृतिको कुरा यो पुँजीवादी विकृतिका कुरा हुन् पुँजीवादी विकृतिमा यस्तो हुन्छ विकृति छ भने त हटाउने उहाँले भने हो हटाउने त प्रयास भइराख्या होला एउटा बच्चीको बलात्कार भएको आज 100 दिन प्लस भयो न कोही बलात्कारी थाहा छ न को हत्यारा थियो ठिक छ त्यसमा चाहिँ के हो त फेरि आएको कुरा घुमी फेरि उही यो बलात्कारी गृहमन्त्रीले इन्भेस्टिगेसन गर्ने होइन प्रहरीले गर्ने हो प्रहरी कस्ता भर्ना गरेछौँ हामी प्रहरी पनि त राम्रा छैनन् ठिक छैनन् राम्ररी काम गरेनन् भन्दै राम्रा प्रहरी पनि छन् उहाँले असल प्रहरी पनि छन् अनि असल कयौँ सुनेका छौँ हामीले सम्भवतः तपाईँलाई यसको राम्रो नलेज छ कि खराब भनेका मानिसहरू पोस्टिङ भएर किन पठाउनु पऱ्यो हो अब त्यो काम पनि ओठे जवाफ दिने हो नि यो सरकारले गरे होइन ओठे जवाफ तर उसलाई जागिर पनि यो सरकारले दिए होइन उसलाई प्रमोसन पनि यो सरकारले गरे होइन उसलाई तालिम पनि यो सरकारले गरे होइन कारवाही गर्न चाहिँ 100 दिन लाउनु पर्ने त्यहाँनिर सरकार कमजोरी मैले बोलेकै छु अहिले पनि मेरो माग फेरि तपाईँलाई भने मैले गृहमन्त्रीलाई भेटेर नि भनेको छु उनीलाई पदबाट बर्खास्त गरियो नि एसपीलाई पदबाट बर्खास्त गर्दाखेरि उनी चाहिँ नि प्रमाण लोप नगरेको भए किन बर्खास्त गरे प्रमाण लोप गरे भए प्रमाण लोप गरे बापतको मुद्दा किन्न लागे सजाय नगरे उनी त खुल्ला खुल्ला छन् त्यस कारणले अब उनलाई अर्को पनि कारवाही गर्न बाँकी छ त्यो के हो भने फौजदारी कसुर संहिता बमोजिम प्रमाणलाई लोप गरेको वा प्रमाण नष्ट गरेको अनुसन्धान बदनियतपूर्वक गरेको मा उनलाई दण्ड सजायको व्यवस्था गरेको छ कानुनमा त्यो सजाय हुनुपर्छ कति हुन्छ कस्तो हुन्छ त्यो ट्याक्रक्कै मलाई 2 वर्ष जस्तो लाग्छ है मलाई ठ्याक्कै यति नै भन्ने भएन तर के लेखिया छ भने त्यो मस्यौदा गर्ने हामी नै थियौँ त्यही भएर के लेखिया छ भने बदलै चिताएर अनुसन्धान गर्यो भने प्रमाणहरूलाई लोप गर्यो भने चाहिँ फौजदारी कसुर हुन्छ त्यो र दण्डनीय हुन्छ त्यो दण्डनीय हुन्छ अब दण्डनीय भनेको तपाईँको जागिरबाट बर्खास्त हुने त्यो अनुशासन सम्बन्धी कारवाही हो असक्षम पनि जागिरबाट बर्खास्त त्यो तपाईँको फेरि अनुसन कारवाही पनि कस्तो छ अहिले निलम्बन गरियो पहिला सुरुमा सुरुमा पछि बर्खास्त गरियो तर भविष्यको लागि सरकारी सेवामा अयोग्य नठहरिने गरी भनेर कानुनको 9 सिङ भन्छ नि यहाँ त 10 सिङ फेला पर्यो कानुनमा के लेखिया छ भने भविष्यमा अयोग्य ठहरिने गरी पनि सजाय गर्न सकिन्छ नठहरिने गरी पनि गर्न सकिन्छ भन्ने व्यवस्था छ अब उसलाई चाहिँ नि अहिले फौजदारी कसुरमा बाट अपराध ठहर भइ नसकेको अवस्थामा यस्तो भने होला हो हुन त मसँग सल्लाह भएको कुरा परे नै हो होइन अब मेरो विचारमा उनलाई फौजदारी कसुरमा सजाय गरेर उनी फौजदारी कसुरबाट कसुरदार ठहर भयो भने बदनियतपूर्वक अनुसन्धान गरेको ठहर भयो भने उनी भविष्यमा अयोग्य ठहरिने गरी भनेर अदालतले बोल्नु सक्छ तर एउटा कुरा त तय छ नि होइन सरकारले स्पिड जुन पक्रिनु पर्थ्यो यो त बलियो सरकार दुई तिहाईको सरकार ठुलो जनमत भएको सरकार सङ्घमा मात्र होइन 6-6 प्रदेशमा पनि आफ्नै पार्टीको नेतृत्वमा सरकार भएको सरकारको काम गर्ने शैली काम गरेको पर्फर्मेन्स परिणाम यही हो मन्त्रीहरू अब के भन्नु फेरि मन्त्रीका कुरा आउँछन् काम गर्ने मन्त्रीले हो भनिदिनुहोस् न होइन मन्त्रीहरू तपाईँलाई के लाभ भयो मलाई केही छैन मन्त्रीहरूले के गर्नुभयो भने काममा भन्दा घुमफिरमा बिताउनु भयो सुविधामा चाहिँ नि अलमल लिनुभयो
गाडी मिलेन, क्वार्टर मिलेन, पिए मिलेन, सुविधा मिलेन भन्ने कुरा बढी चासो दिनुभयो। त्यस कारणले यो ढिलासुस्ती भएको छ। यो ढिलासुस्ती गलत हो। प्रधानमन्त्रीको इच्छा जे छ र हाम्रो पार्टीको इच्छा जे छ त्योभन्दा स्पिरिटमा काम हुन सकेन, त्यो सरको काम हुन सकेन, त्यो कुरा मैले रियलाइज गर्छु। तर यसको अर्थ ठ्याक्कै के पनि गरेका छैनन् होइन। अब हामीले कम्तीमा अहिले 8 महिना लाग्यो क्यारेको रनिङ छ होइन, 8 महिनाको बिचमा अलिअलि काम त सुरु भयो नि होइन। तर प्रधानमन्त्रीकै बारेमा पनि प्रश्नहरू उठ्यो नि होइन, उहाँ चाहिँ काम कम ज्यादा उखान तुक्खामा लामो लामो समय 1.5-2 घन्टासम्म भाषणमा र अनावश्यक निर्देशनमा जानै नपर्ने कार्यक्रममा पनि समय खर्च गरेर जाने, त प्रधानमन्त्रीका यी साना साना कुराहरूमा बढी कमेन्ट भएको नि, अरू ठुलो ठुलो कुरामा होइन नि। प्रधानमन्त्रीलाई आलोचना गर्ने अरू विषय पाइएन, विषय नपाइएपछि एउटा न एउटा खोज्दै पऱ्यो, यही पनि खोजियो ठिक छ। प्रधानमन्त्रीलाई एउटा समस्या के छ भने अहिले हामीले जुन टक गरिरहेको छौँ, छलफल गरिरहेको छौँ नि तपाईँलाई, यो कुरा भन्नुपर्ने कारणहरू परे। कर्मचारी कहाँ गयो, प्रहरी कहाँ गयो, लेखक कहाँ गयो, वकिल कहाँ गयो, इन्जिनियर कहाँ गयो, निर्माण व्यवसायी कहाँ गयो, डाक्टर कहाँ गयो, पुलिस कहाँ गयो? विकृति देखेपछि त्यो विकृतिलाई निर्मूल पार्नको निम्ति उहाँले केही कुरा भन्ने कुरा हो। होइन त्यो भनेर पनि त ल ठिकै छ, ल त्यो तपाईँको कुरालाई पनि मैले एक हदसम्म माने, ल स्वीकारेँ होइन। त्यसो भनिसकेपछि के त महँगी हट्यो, सिन्डिकेट तोडियो, बलात्कारी पत्ता लाग्यो, हाम्रो गृहमन्त्रीले भन्नुभयो एयरपोर्ट त सुन तस्करको अखडा रहेछ, के नष्ट भयो के भयो? त्यसमा तिनवटा कुरा भन्छु म तपाईँले राम्रो भन्नु हो। सुन तस्करीको कुरा जुन छ नि, योभन्दा अगाडिको सरकारले सुन तस्करी गर्ने गरेका रहेछ नि, त्यो कुरा देख्यो नि, तर त्यो सरकारले यिनीहरूलाई कारवाही त गरेन नि। तर हाम्रो यो सरकारले त सुरु गर्यो, हाम्रो गृहमन्त्रीले भन्नुभयो नि ठुला माछा समात्छु भनेर हो। खोइ तर सुन्नुहोस् न, यति पनि त अर्को सरकारले त गरेका थिएन। खोइ ठुला माछा, ठुला माछा खोज्ला अथवा फेला नपर्ला, ठुला माछाले चाहिँ गृहमन्त्रीलाई नै टोक्न थाले हो। त्यस्तो होइन, मान्नुपर्ने कुरा के हो भने कहिले काहीँ के हुन्छ, बल्छी हालेपछि बल्छी माछाले नै खाइदिन्छ क्या। भएको कुरा के हो भने सुन तस्कर गरे कसले रहेछ, प्रहरीका हाकिम रहेछन्, ठुला ठुला कर्मचारी रहेछन्, नेता पनि होलान् होइन। तर यो सरकारको पालामा सुन तस्करी भए हो, यो सरकारले सुन चोरे अचल लिएर आएको हो, त यो सरकारले त कारवाही सुरु गरेर त प्रशंसा पो गर्नु पर्थ्यो। त ठिक छ, प्रशंसा भयो नि त, भने तपाईँले भनेकै शब्द ठिक छ, यो सरकारले कम्तीमा यति दोष त देख्यो, यति खोट त भेटायो, खोट भेटाइसकेपछि त यो रहेछ दोषी भनेर त उसले कठालो समाप्त गर्यो नि। इन्भेस्ट यो के छ भने हाम्रो फौजदारी न्यायको सिद्धान्त अनुसार प्रमाण बेगर गर्न पाइन्न। ऊ अदालत चाहिँ कतिले छोडिदिँदैछ हेर्नुहोस् न, अदालतमा न्यायाधीश त पुराना छन्, हामीले भर्ना गरे होइन, हामीले तालिम दिए न्यायाधीश छैन। तैपनि अदालतलाई प्रमाण बेगर मुद्दा दायर भयो भने यस्तो हुन्छ। त्यस कारण अब दोस्रो प्रश्नमा जान्छु म तपाईँको। दोस्रो प्रश्न के भन्नुभएको थियो तपाईँले भने सिन्डिकेट यो सरकारको पालना चल्यायो होइन, पहिलाका सरकारले संरक्षण गरेर पालेर पोसेर खाएर अगाएर डगाएर आएका हुन्। यो सरकारले सिन्डिकेट तोड्छु भन्यो र अहिले तपाईँलाई मैले प्रश्न सोधेँ तपाईँ मार्फत, रत्न पार्कबाट दक्षिणकाली जाने बस चलाउँछु भनेर कसैले नयाँ बस किनेर ल्याएर लाइनमा राख्यो भने कसैले छेक्छ? अहिले छेक्दै सिन्डिकेट तोड्यो भने त्यही हो, तोडियो त त्यहाँ तपाईँले या मैले एउटा नयाँ बस किन्यौँ र म चाहिँ नि रत्न पार्कबाट दक्षिणकालीसम्म बस चलाउँछु भनेर लगेर लाइनमा राखेँ, हिजो त लाठा लिएर आउँथे, त्यो यातायात व्यवसाय संस्थाहरूको चाहिँ नि अनुमति चाहिन्थ्यो, उनीहरूले कुट्थे, अहिले सरकारले रुट पर्मिट दिन्छ तपाईँ बस चलाउन सक्नुहुन्छ, तोड्यो भने त्यही। अब अहिले तपाईँले तोडेको नदेखिएको कारण चाहिँ के हो भने अर्को पाटो छ, यातायात व्यवस्थापन गर्न सकिएन, यातायातको व्यवस्थापन गर्न सकिएन। व्यवस्थापन गर्ने भने के भन्दा कुन रुटमा कतिवटा चल्ने सरकारले भन्नु पऱ्यो, त्यो चल्दाखेरि उसले के अवलम्बन गर्नुपर्ने। ल मैले संसदमा भने भौतिक तथा यातायात मन्त्रीलाई केही गर्नु पर्दैन तपाईँले मन्त्रीज्यू, उहाँलाई अगाडि राखेर भने बढेमा 100 अटाउने
लामा लामा बसहरू ल्याउनुस् 100 वटा टक्क सीता बसेर सर चाहिँ काठमाडौँ उपत्यकामा मान्छे हिँड्न पाउँ। यी थोत्रा सियाना ट्याउट्याउ गर्ने यत्रा फोहोर वातावरण प्रदूषण गर्ने यी सारा चिज हटाइदिनुहोस्। यति गऱ्यो भने तपाईँलाई हाई हाई गरेर जिन्दगीमा बाँच्नुजेल चाहिँ प्रशंसा गर्छन्। तपाईँ केही गर्नै पर्दैन, तपाईँले भन्नु उहाँको सामुन्नेमा हो। तर किन गर्न सकिएन? अब तपाईँले यो चाहिँ नि टेम्पो हटाउँछु, यो हायस हटाउँछु, के छन् नि यी खतरा मिनी बसहरू हटाउँछु भन्यो भन्ने डर गर्छ अनि त्यसलाई विपक्षीले गर्छ ल ब्युरोक्रेसी मात्र हो र यहाँ के आयो भन्छ अरे अहिले कम्युनिस्टलाई एउटा शब्द भन्छ अधिवाद छोड्यो। अब यहाँ गाडी चुलाउनु नपाइने भयो अरे, यहाँ टेम्पो चलाउनु नपाइने भयो अरे। त्यो घटाउने प्रयासको निम्ति मेरो आग्रह छ। तपाईँले आग्रह गर्नुभयो, तपाईँले भने जस्तो त्यस कारणले सरकार तपाईँकै बोलीमा पनि त अरूको कत्रो साथ छ। हेर्नुहोस् त अब ठुला बस चल्नुपर्छ है, साना सवारीले पुगेन, मास भेहिकलहरू चाहियो काठमाडौँमा त भनेकै छन् त मन्त्रीजीलाई। तपाईँले पनि भन्नुभएको रहेछ यत्रा मन्त्री मानिसहरूले पनि भनिरहेछन् त उहाँको कानमा फेरि यो आवाज किन पुगेन? मेरो विचारमा यही बाटोमा जानुपर्छ, गर्नुपर्छ, गर्छन्। अन्त्यमा सोधेँ सरकारको कामबाट कति सन्तुष्ट हुनुहुन्छ? एउटा संसदको सदस्य पनि हुनुहुन्छ, जनप्रतिनिधि, जनतासँग पनि तपाईँ रुजे भिजेको मानिस होइन, एउटा एलिट वर्गहरूसँग पनि सङ्गत भएको मानिस तपाईँ त कति सन्तुष्ट हुनुहुन्छ? अथवा ती मानिसहरू यतिकै गाली गरिराखेका छन् सरकारलाई? सरकारले गर्नुपर्ने काम पनि गर्न सकिराखेका छैन, त्यस कारण म पूर्ण सन्तुष्ट छैन। गर्नुपर्ने काम पनि गर्न सकेका छैन, गर्न अनिवार्य पर्ने खानेपानीको समस्या, प्रदूषणको समस्या, सडकको समस्या, रोजगारीको समस्या, किसानहरूलाई दिने सुविधाको समस्या, यी साना चिजहरू गर्न सकेका छैन। अब म अहिले सरकारको आलोचना गर्दिनँ धेरै, अब आउने बजेट छ नि, अबको आर्थिक वर्ष बजेट, त्यो बजेटले पनि गरेन भने यो सरकारले गर्दैन भनेर मैले पनि सरकारको विरुद्धमा भन्नुपर्ने हुन्छ। हस्, तपाईँलाई धेरै धन्यवाद। हस्, मेरो पनि तपाईँहरू सबैलाई नमस्कार। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय सभाका सांसद रामनारायण बिराजीसँग, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरु प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।